समुद मधेसीको लागि नै मधे जो हो नि राम राम सधेर सिके राव चिन्छ सिके राव अरे भाइ मेरो नचम्बा सम्झेर म किन सिके रावको लागि जोड्छु सबैभन्दा आफ्नो नेपालमा सम्झिनु पर्यो सिधा कुरा हो अर्को कुरा होइन नेपालको नसम्झेपछि न माधव चोरले सिधै स्टेडियमबाट गाह्रो गाह्रो दिन्छ स्टेडियम बनाएपछि राम्रो